कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनको लागि ओमकार संचार अभियानको विशेष प्रस्तुतिमा धर्म अनि अध्यात्म सम्बन्धी देशका विभिन्न क्षेत्रबाट धार्मिक कार्यक्रम निरन्तर रूपमा यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौं। दर्शकवृन्द आजको दिनमा पनि यहाँहरूको टेलिभिजन सेटमा कार्यक्रम ओमकार ध्वनि लिएर उपस्थित भएको छु। दर्शकवृन्द सर्वप्रथम कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द हाम्रो देश नेपालका विभिन्न क्षेत्रहरू विभिन्न धार्मिक महत्वसँग जोडिएका छन्। देशका त्यस्ता महत्वपूर्ण धार्मिक तीर्थमय क्षेत्रहरूमा पुगेर त्यहाँका धार्मिक अनि आध्यात्मिक गतिविधिहरूलाई यहाँहरूमाझ जस्ताको तस्तै उक्त क्षेत्रबाटै प्रस्तुत गर्दै आइरहेका छौं। यहाँहरूले देखिरहनु भएको अहिलेको यो दृश्य भक्तपुर जिल्लाको सिपाडोल गाविसमा अवस्थित श्री डोलेश्वर महादेव, जसलाई हामीले केही समय अगाडिदेखि विभिन्न संचार माध्यमहरूबाट र त्यस क्षेत्रका विविध गतिविधिहरूबाट भगवान श्री केदारनाथको शिरको भागको रूपमा हामीले अध्ययन गर्दै आइरहेका छौं, बुझ्दै आइरहेका छौं र सुन्दै आइरहेका छौं। उक्त क्षेत्र जुन सिपाडोल केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर प्राङ्गणबाट आजको ओमकार ध्वनि कार्यक्रम हामीले पस्किरहेका छौं। दर्शकवृन्द भारतको उत्तराञ्चल क्षेत्रमा भगवान श्री केदारनाथको मन्दिर विराजमान छ। उक्त क्षेत्रमा अहिले केही समय अगाडि विविध प्राकृतिक प्रकोपहरूलाई हामीले देखिरहेका छौं। यसै क्रममा भक्तपुर जिल्लाको सिपाडोल क्षेत्रको डोलेश्वर महादेव मन्दिर क्षेत्रलाई पनि उनै केदारनाथको शिरभाग भनेर हामीले चर्चामा सुनिरहेका छौं। विभिन्न संचार माध्यमहरूबाट हामीले देखिरहेका छौं। यस क्षेत्रमा के कस्ता गतिविधिहरू भइरहेका छन्, यस क्षेत्रलाई किन केदारनाथको शिर डोलेश्वर भनिएको छ, यो विषयमा आजको कार्यक्रममा हामीले विविध गतिविधिहरू यसै क्षेत्रबाट प्रस्तुत गर्दैछौं। यस क्षेत्रको विकासको लागि केही समय अगाडिदेखि जुन समयबाट 2066 सालबाट जुन केदारनाथका पीठाधीश्वर भीमा शंकरजी महाराजबाट यस क्षेत्र उनै केदारनाथको शिरभाग हो भनेर यहाँ आएर घोषणा भए पश्चात यहाँका के गतिविधिहरू सुरु भएका छन्, त्यस बेलादेखिका विविध गतिविधिहरूलाई आजको ओमकार ध्वनि कार्यक्रममा हामीले प्रस्तुत गर्दैछौं। जानकारीमूलक प्रस्तुति बनाएर आउनुहोस् दर्शकवृन्द, आज पनि लागौं ओमकार ध्वनि कार्यक्रमको यो प्रस्तुतितर्फ। हाम्रो देश नेपाल सदियौंदेखि धर्म, संस्कृति अनि हाम्रा विभिन्न परम्पराहरूको धनी राष्ट्र। विश्वका विभिन्न राष्ट्रहरूमध्ये हाम्रो देश नेपालमा अनगिन्ती हाम्रा धार्मिक तीर्थमय क्षेत्रहरू धर्म संस्कृतिसँग ओतप्रोत भएर जोडिएका विविध गतिविधिहरूले गर्दा हाम्रो देश नेपाललाई विश्वले नै सदियौंदेखि कला, धर्म र संस्कृतिको धनी देश भनेर चिन्दै आइरहेको छ। भनिन्छ हाम्रो देश नेपालमा परापूर्व कालमा समेत थुप्रै ऋषि महर्षिहरूले तपस्या गरेर सिद्धत्व प्राप्त गरेका थिए। त्यस्तै गरी स्वयं भगवानले समेत यस नेपाल भूमिमा जन्म पाऊँ भनेर तपस्या गरेका विविध कथाहरूलाई समेत हामीले धार्मिक शास्त्रहरूमा अनगिन्ती रूपमा पढ्दै आइरहेका छौं र सुन्दै आइरहेका छौं, जसको कारणले गर्दा हाम्रो देश नेपाललाई देवभूमि भनेर समेत चिन्ने गरिन्छ। हाम्रो देश नेपालका विभिन्न धार्मिक क्षेत्रहरूमा स्वयं विभिन्न भगवानहरूको वास रहेको कुरा हाम्रा शास्त्रहरूले हामीलाई बताइरहेका छन्। हाम्रो देश नेपालका विभिन्न स्थानहरू जहाँ स्वयं भगवानको वास रहेका कथा अनि किम्बदन्तीहरू हामीले सुन्दै आइरहेका छौं।
यसै क्रममा भक्तपुर जिल्लाको सिपाडोल गाविसमा अवस्थित श्री डोलेश्वर महादेव मन्दिर क्षेत्रलाई केही वर्ष अगाडिदेखि स्वयं भगवान श्री केदारनाथको शिरको रूपमा समस्त नेपालीहरूले पुज्दै आइरहेका छन्। 2066 सालमा केदारनाथका पीठाधीश्वर भीमा शंकर महाराज यस नेपाल भूमिमा आएर डोलेश्वर महादेव मन्दिरको दर्शन गरेर स्वयं उहाँले संरक्षण गरिरहनु भएको केदारनाथ भगवानको शिरभाग सिपाडोलमा अवस्थित श्री डोलेश्वर महादेव भगवान हुनुहुन्छ भन्ने कुरा उहाँबाटै घोषणा भए पश्चात त्यस पछाडिदेखि उक्त क्षेत्रलाई डोलेश्वर श्री केदारनाथको शिरभागको रूपमा सबैले पुज्दै आइरहेका छन्। हामी समस्त नेपाली तथा विश्वका विभिन्न व्यक्तिहरूले भारतका 4 धामहरू मध्ये स्वयं केदारनाथको दर्शन गर्न विभिन्न क्षेत्रबाट लालाहित भएर पुग्ने गर्दछन्। उक्त महान धामको शिरभाग स्वयं हाम्रो देश नेपालमै छ भनेर त्यहाँका पीठाधीश्वरले आएर घोषणा गर्नु हामी समस्त नेपालीहरूको गौरव अनि साक्षात भगवानले वास गर्नु भएको हाम्रो देश नेपालको देवभूमि भन्ने उक्तिलाई अझ महत्वपूर्ण दृष्टिले अगाडि बढाएको पाइन्छ, जसले गर्दा हाम्रा यस्ता क्षेत्रहरूको विकास गर्न अनि त्यस क्षेत्रहरूको संरक्षण अनि सुधार गर्ने प्रयासहरू निरन्तर रूपमा दिन प्रतिदिन अगाडि बढ़िरहेका छन्। केदारनाथको शिर डोलेश्वर महादेव स्वयं भगवान हुनुहुन्छ भनेर श्री पशुपतिनाथ भगवानको 64 ज्योतिर्लिंग अन्तर्गत पर्ने उक्त डोलेश्वर मन्दिर क्षेत्रलाई समेत केदारनाथको शिर डोलेश्वर महादेव भगवान भनेर प्रचार प्रसार गर्ने क्रम दिनानुदिन जारी छ। यसै क्रममा उक्त क्षेत्रको सुधार गर्न अनि विकास गर्नको निमित्त केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समिति भनेर एउटा समिति उक्त सिपाडोल क्षेत्रका समस्त व्यक्तिहरूले मिलेर सञ्चालन गरिरहेका छन्। त्यस समितिले उक्त डोलेश्वर महादेव मन्दिर क्षेत्रको विकास गर्ने तथा उक्त क्षेत्रको संरक्षण गर्ने प्रयासहरू विविध कार्यक्रम अन्तर्गत अगाडि बढ़ाइरहेका छन्। 2066 सालमा उक्त कुराको घोषणा भए पश्चात उक्त क्षेत्रको विकास गर्नको निमित्त विविध अभियान अनि कार्यक्रमहरू दिनानुदिन अगाडि बढ़िरहेका छन्। वर्षभरि पर्ने विभिन्न पर्वहरूमा उक्त डोलेश्वर महादेव मन्दिर क्षेत्रको खुल्ला रूपमा दर्शन गर्ने तथा विविध कार्यक्रमहरू गर्ने काम उक्त सुधार तथा संरक्षण विकास समितिले सञ्चालन गरिरहेको छ। उक्त क्षेत्रकै गुरु योजना तयार गरेर त्यस क्षेत्रलाई केदारनाथको शिर श्री डोलेश्वर महादेव मन्दिर क्षेत्रको रूपमा विकास गर्नको लागि 2069 साल वैशाख महिनामा एक भव्य श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन गरेर करोड़ौंको संख्यामा आर्थिक सहयोग पनि जुटाउने काम उक्त केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले गरिसकेको छ। नेपालमा विराजमान रहनुभएका भगवान स्वयं श्री पशुपतिनाथ सिद्ध लिंग हुनुहुन्छ। उहाँको नेपालका विभिन्न क्षेत्रमा अवस्थित जो 64 ज्योतिर्लिंगहरू मध्ये एक मानिने डोलेश्वर महादेव मन्दिर क्षेत्रलाई केदारनाथको शिरभाग हुनुभन्दा अगाडि त्यति विकासका अनि महत्वका दृष्टिले हेरिने थिएन। परापूर्व कालमा स्वयं मल्ल राजाहरूले उक्त मन्दिर क्षेत्रको पूजा आजा तथा संरक्षण गर्ने कार्य सञ्चालन गरिरहेका थिए। त्यस क्षेत्रमा आवत जावत गर्ने राम्रो अनि सुन्दर र सजिलो बाटो थिएन।
जब केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर भनेर चिनियो र उक्त महत्व हामी सबैले बुझ्यौं, अहिले उक्त क्षेत्रमा प्रवेश गर्नको लागि अत्यन्त सुन्दर बाटो समेत निर्माण भइसकेको छ र निर्माण कार्य निरन्तर जारी रहेको छ। अनगिन्ती मठ मन्दिरहरूमध्ये डोलेश्वर भगवानको महिमा उच्च रहेको छ। डोलेश्वर भगवानलाई किन केदारनाथको शिर भनियो र कसरी डोलेश्वर भगवानको विकास हुँदै आइरहेको छ र किन भइरहेको छ भन्ने प्रश्नमा त्यस डोलेश्वर मन्दिर क्षेत्रमा पूजा आजा अनि त्यस क्षेत्रको महत्वलाई सबैमाझ उजागर गरिरहनुभएका पण्डितजी आफ्ना भनाई यसरी राख्नुहुन्छ ओमकार ध्वनि कार्यक्रमको हाम्रो प्रयासमा। पशुपतिनाथ त हाम्रा आदि ज्योतिर्लिङ्ग जो हुनुभयो, त्यसपछि हामी 12 ज्योतिर्लिङ्ग मध्येमा पर्ने यो केदारनाथको शिर भनिएको भारतको उत्तराञ्चलमा रहेको जुन केदारनाथ हुनुहुन्छ उहाँका शिरको रूपमा रहेको चाहिँ उहाँको महत्वको विषयमा भन्नुपर्दा यसको महत्व शिव पुराणमा एउटा उद्धृत गरिएको रहेछ। कोटी रुद्र संहिताको 19औं अध्यायको 15औं श्लोकमा भनेको छ, जब महाभारत युद्ध समाप्त पछाडि पाण्डवहरू उत्तराञ्चलमा जब गढवालमा गएर दर्शन गर्न जानुभयो, शिवजीले दर्शन दिन नचाहनुभयो, उहाँको पाप मोचन नभएसम्म दर्शन दिन नचाहेपछि जब भैँसीको रूप लिनु भएको थियो, त्यस बेलामा भैँसीको रूपलाई पनि चिनेर जब चाहिँ पाण्डवहरूले खिचिसके पछाडि अब यिनीहरूले दर्शन गर्ने नै भए भनिसकेपछि जब शिर उछिट्याउनु हो त्यस पछाडि गएपछिको व्याख्या के भनेर लेखिएको छ भने तद्रूपेण स्थितस्तत्र, त्यही रूपमा भैँसीको महिषको रूपमा शरीरको भाग त्यही रहनुभयो। तद्रूपेण स्थितस्तत्र भक्तवत्सल नाम भाग, भक्तको हित गर्ने रक्षा गर्नेवाला रहनुभयो र नयपाले शिरो भागो, नेपालमा शिर भाग गएर तद्रूपत स्थित, त्यही रूपमा गएर रहनुभयो भनिसकेको कारणले गर्दा केही समय यो मन्दिर छायामा परेको नि देखियो र अब अहिले आइसकेपछि एकाएक आइसके पछाडि यो मन्दिरको विषयमा चाहिँ विभिन्न पुराणहरूले भनेको धर्मगुरुहरूले स्वीकारिसकेको अवस्थामा आइसकेपछि नेपाली तथा भारतीय तीर्थयात्रीहरूको चाहिँ चाप पनि वृद्धि हुन थाल्यो र अहिले फेरि हाल आइसकेपछि जब केदारनाथमा त्यत्रो विपत्ति आयो, त्यो विपत्तिको कारणले गर्दाखेरि पनि मान्छेहरूले अब 2-4 वर्ष अब त्यहाँको चाहिँ यात्रालाई छोट्याउनको लागि नेपालमा आउने क्रम, त्यहाँ विपत्ति सुरु भएको दोस्रो दिनदेखि नै महाराष्ट्रबाट आएका टोलीहरू पनि आएका छन् र अब यो एउटा कुरा के भइराखेको छ भनेदेखि केदारनाथको शिर डोलेश्वर महादेव हो र 12 ज्योतिर्लिङ्गको यात्रा पूरा गर्नको लागि केदारनाथको शिर डोलेश्वरकै दर्शन गर्नुपर्छ भन्ने भारतीयहरूको, नेपालीहरू साथै भारतीय हिन्दूहरूको चाहिँ मान्यताले गर्दाखेरि यहाँका क्रममा यात्रुहरूको संख्या वृद्धि भएको छ। यसै क्रममा डोलेश्वर क्षेत्र विकासको लागि नेपाल सरकारको तर्फबाट पनि विविध सहयोगका बजेटहरू समेत निकासी हुन थालेका छन्। डोलेश्वर मन्दिर क्षेत्रमा पुग्नको लागि सबैभन्दा प्रथम खुड्किलो उक्त क्षेत्रको सड़क विस्तार गर्नुपर्ने भएको कारणले गर्दा अहिले अत्यन्तै सहज हुने तरिकाले एक सड़कको विस्तार कार्य भइसकेको छ। उक्त कार्य सञ्चालन गर्नको लागि सरकारी निकायबाट गुरु योजना अन्तर्गत सरकारी बजेट समेत विनियोजित भइरहेको छ, जस अन्तर्गत जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालयबाट करिब 5.5 लाख बराबरको बजेट निकासा गरी तटबन्ध गर्ने कार्य जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालयबाट सम्पन्न भइसकेको छ। त्यस्तै गरी भवन निर्माण विभागबाट करिब 5 लाख रकम बराबरको बजेट निकासी भइसकेको छ र गुरु योजना अन्तर्गत पर्ने उक्त क्षेत्रको लागि भवन निर्माण कार्य पनि सुरु भइसकेको छ। त्यस्तै गरी खानेपानी विभागबाट मन्दिर क्षेत्रको खानेपानी व्यवस्था गर्नको लागि विभिन्न सर्वेहरू गर्ने काम निरन्तर सञ्चालन भइरहेको छ। यसरी डोलेश्वर महादेव मन्दिर क्षेत्रको विविध विकासहरूलाई जोड्ने क्रम र के कस्ता कार्यहरू अगाडि बढिरहेका छन् र आउँदा दिनमा पनि कस्ता कार्यहरू अगाडि बढिरहेका छन् त भनेर सोध्ने क्रममा उक्त केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर
संरक्षण तथा विकास समितिका कार्यवाहक अध्यक्षको रूपमा रहनुभएका किरणजी आफ्ना भनाई यसरी व्यक्त गर्नुहुन्छ। गत वर्षको तुलनामा एक दिनमै 20,000 भक्तजनहरू पनि आउनु भएको थियो। त्यो बेला बाटोको एकदम असुविधा थियो। हामीले ट्राफिक राखेका थियौं, ट्राफिकको पनि व्यवस्था गरेका थियौं, पुलिस प्रशासनलाई गरेका थियौं र हाम्रो स्वयंसेवक साथीहरू पनि खटिनु भएको थियो। अब एउटा चाहिँ यो वर्षबाट हामीलाई चाहिँ त्यो समस्या हुँदैन, किनकि अब दोहोरो गाडी चल्छ। यहाँसम्म आउनको लागि गाडीको कुनै असुविधा हुँदैन, बाटो हिलो हुँदैन र बाटोको सुविधा यो वर्षबाट पुगेको छ र आउने दर्शनार्थी भक्तजनहरूलाई चाहिँ दर्शन गरिसकेपछि उहाँहरूलाई चाहिँ एउटा अहिले हामीले तत्कालै बस्नको लागि यो वर्षलाई हामी व्यवस्थित गर्न सक्दैनौं। जहाँ अर्को दर्शनार्थीहरूलाई दर्शन गर्न र एउटा व्यवस्थित तरिकाले लाइन मिलाउन र भक्तजनहरूलाई सुविधा दिनको लागि त्यसैगरी चाहिँ वृद्धलाई लाइन नबसिकन दर्शन गर्नको लागि अहिले हामी एउटा उपसमिति बनाइसकेका छौं र उपसमितिले त्यसमा चाहिँ स्वयंसेवक समिति गठन गरेका छौं। स्वयंसेवक खटाउँछ। त्यसैगरी भोलि विभिन्न चाहिँ हामीले चाहिँ त्यसलाई व्यवस्थित तरिकाले गर्नको लागि चाहिँ समिति बनाइसकेका छौं। साँच्चै नै केदारनाथको शिर डोलेश्वर महादेव हाम्रै देश नेपालमा रहनु भएको र शिरभागको दर्शन गर्नको लागि नेपालको डोलेश्वर महादेव मन्दिर क्षेत्रमा पुग्नको लागि समस्त भक्तजनहरूलाई हिजो आज सबैले हार्दिक निमन्त्रणा गरिरहेका छन्। साँच्चै नै यस्तो महान कार्य सञ्चालन गरेर केदारनाथ भगवानको शिरभाग नेपालको डोलेश्वर मन्दिरमा विकास निर्माण सञ्चालन भइरहेको छ। यसै क्रममा प्राकृतिक प्रकोपको कारणबाट अहिले भारतको केदारनाथ क्षेत्रको अवस्था अत्यन्त दुःखदायी भएको पनि हामीले विभिन्न सञ्चार माध्यमबाट दृष्टि गर्दै आइरहेका छौं। साँच्चै नै केदारनाथको शिरभागको रूपमा अहिले नेपालको भक्तपुर जिल्ला सिपाडोल गाविसमा अवस्थित श्री डोलेश्वर महादेव मन्दिर क्षेत्रको विकास भइरहेको छ। यो अवस्थामा अब भारतको श्री केदारनाथ क्षेत्रको समेत विकास गर्नुपर्ने अवस्था अहिलेको परिवेशमा हामीले देखिरहेका छौं। साँच्चै नै शिरभागको दर्शन गर्न नेपाल आउनुपर्ने र केदारनाथको पछाडिको भागको दर्शन गर्नको लागि भारतको केदारनाथ पुग्नुपर्ने अवस्था छ। अहिले दुवै क्षेत्रको विकासका कामहरू निरन्तर रूपमा अगाडि बढिरहेका छन्। साँच्चै नै भारतमा अवस्थित केदारनाथको शिर आधा भाग र नेपालको डोलेश्वर शिर भागले गर्दा केदारनाथको दर्शन पूर्ण हुने रहेछ, जसको कारणले गर्दा एकातर्फ भारत अनि अर्कोतर्फ नेपाल दुवैतर्फ दर्शन गरे पश्चात मात्र पूर्ण तीर्थ हुने भएको कारणले यहाँनेरि नेपाल अनि भारतको धार्मिक अनि सांस्कृतिक सम्बन्धलाई समेत अत्यन्त सुमधुर ढंगबाट परापूर्व कालदेखि नै हामी सबैले अध्ययन गर्दै आइरहेका छौं र यहाँबाट पुष्टि पनि भएको छ। साँच्चै नै केदारनाथको शिरभाग डोलेश्वर महादेव मन्दिर क्षेत्रको भव्य रूपमा विविध कार्यक्रम अनि गुरु योजना अनुरूप विकास भइरहेको छ। पहिला डोलेश्वर महादेव मन्दिर क्षेत्र केदारनाथको शिर भनेर प्रष्ट हुनुभन्दा अगाडि त्यस क्षेत्रको विकास थिएन र महत्वको दृष्टिले हेरिने थिएन। तर जुन दिन केदारनाथको शिर डोलेश्वर महादेव भनेर घोषणा भयो त्यो भन्दा पश्चात त्यस क्षेत्रको विकास गर्न र त्यस क्षेत्रको प्रचार प्रसार गर्न विभिन्न अभियानहरू निरन्तर सञ्चालन भइरहेका छन्। हाम्रो देश नेपालका अनगिन्ती मठ मन्दिरहरूमा यस्ता अनगिन्ती विशेषताहरू जोडिएका हुन सक्दछन्। हामी सबैले आफ्नो क्षेत्रमा भएका मठ मन्दिरहरूको विशेषतालाई गहिरेर अध्ययन गर्ने हो यदि भने हामी नेपालीको गौरव अझ उच्च स्थानमा पुग्ने देखिन्छ।
त्यसैले कतै हाम्रा घर छेउछाउमा भएका मठ मन्दिरहरूको विशेषता पनि डोलेश्वर महादेव मन्दिरको जस्तै त छैन। हामी सबैले एकपटक आफ्ना नजिकमा भएका मठ मन्दिरहरूका इतिहासलाई कोट्याउनु पर्ने बेला आएको छ। यसरी हामीले सदियौंदेखि परम्परादेखि मान्दै आएका हाम्रा धर्म, संस्कृति अनि परम्परालाई खोज्दै ती कुराहरूको अध्ययन गर्ने हो यदि भने हामी नेपालीहरूको स्थान अनि हाम्रो कला, धर्म अनि संस्कृतिको पहिचान उच्च स्थानमा पुग्नेछ र पुर्याउनमा टेवा पुग्नेछ। त्यसैले केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर संरक्षण तथा विकास समितिले गरे जस्तै हामी सबैले आफ्नो क्षेत्रको विकास गर्नमा आजैदेखि हाम्रा कलमहरू, हाम्रा आवाजहरू अनि हाम्रा पाइलाहरूलाई अगाडि सार्नु पर्ने केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर क्षेत्रबाट हामी समस्त व्यक्तिहरूलाई प्रेरणा तथा सन्देश मिलेको छ। आजको ओमकार ध्वनि कार्यक्रम अन्तर्गत हामी समस्त क्षेत्रमा हेरेर, घुमेर अनि डुलेर त्यस क्षेत्रका महत्वलाई उजागर गर्न सक्यौं यदि भने हामी नेपालीहरूको स्थान र हाम्रो धार्मिक क्षेत्रहरूको महत्वको स्थान अझ उच्च स्थानमा पुग्ने थियो भन्ने ओमकार ध्वनि कार्यक्रमको मुख्य सन्देश बनेको छ। आउनुहोस् यो अभियानमा हातेमालो गरौं र तपाई हामी सबैले यस कार्यलाई अझ अगाडि बढाउन टेवा पुर्याउँ, जसको लागि ओमकार ध्वनि कार्यक्रमले आजीवन सदस्यता तथा विविध सदस्यता प्रदान गरी देशका विभिन्न क्षेत्रमा पुगेर अध्ययन अनुसन्धान गर्ने कार्य शुरू गरिसकेको छ। यो अभियानमा तपाई अनि हामीले हाम्रो स्थानको विकासको लागि विविध अभियानहरू अगाडि बढाउनु पर्ने बेला आएको छ। हाम्रो देश नेपालको स्थान उच्च बनाउन तथा हामी मानवहरूको पहिचान अगाडि बढाउन सधैँ निरन्तर लागि परौं, यही नै ओमकार ध्वनि कार्यक्रमको आजको मूल सन्देश बनेको छ। जय ओमकार। साँच्चै नै दर्शकवृन्द, हामीले चाह्यौं यदि भने र हाम्रा क्षेत्रका महत्वपूर्ण कुराहरूलाई बुझेर त्यस क्षेत्रको अस्तित्व अनि पहिचानलाई अझ गौरवशाली बनाउन हामी समस्त नेपालीहरू जुट्यौं भने नहुने के रहेछ र। जब केदारनाथको शिर डोलेश्वर मन्दिर हाम्रै देश नेपालमा पर्दछ भन्ने जानेपछि यस क्षेत्रको विकास गर्दै गर्दै आज भक्तपुरको सिपाडोललाई केदारनाथको शिर भागको रूपमा विकास भइरहेको छ। त्यो क्षेत्रमा गुरु योजना अनुरूप त्यस क्षेत्रको विकासको लागि विविध गतिविधिहरू सञ्चालन भइरहेको छ। अब केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरको संरचना नै एउटा महत्वपूर्ण पर्यटकीय क्षेत्र बन्दैछ। दर्शकवृन्द, हामीले चाह्यौं भने सबै कुरा हुँदो रहेछ। त्यसैले यहाँहरूका क्षेत्रमा पनि कुनै धार्मिक महत्वपूर्ण तीर्थस्थलहरू छन्, धार्मिक गतिविधिहरू छन् यदि भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी उक्त क्षेत्रलाई पनि ओमकार ध्वनि बनाउनेछौं, उक्त क्षेत्रका आवाजलाई पनि ओमकार ध्वनि बनाउनेछौं। निरन्तर रूपमा यहाँहरूले हामीलाई सम्झन सक्नुहुनेछ। हामी तपाईकै क्षेत्रमा आएर तपाईकै आवाजहरूलाई ओमकार ध्वनि बनाउँदै जानेछौं। दर्शकवृन्द, धर्म अनि अध्यात्म सम्बन्धी विविध गतिविधिहरू निरन्तर यहाँहरूमाझ पस्कने रहर हुँदाहुँदै आजको पनि ओमकार ध्वनि कार्यक्रमको निर्धारित समयले बिदा मागिसकेको छ। यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको निरन्तर आशा गरिरहेको छु। दर्शकवृन्द, यहाँहरूका क्षेत्रका विविध धार्मिक गतिविधिहरूलाई यहाँहरूकै आवाजमा ओमकार ध्वनि बनाएर आउँदो श्रृंखलामा भेट्ने बाचा गर्दै आजको लागि कार्यक्रम ओमकार ध्वनिबाट बिदा चाहन्छु। म लगायत समस्त ओमकार ध्वनि युनिटलाई बिदा दिनुस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार। जय होस्।